आज हामी यहाँनिर आएको कुरो चाहिँ आजभन्दा 2.5-3 वर्ष अगाडि नै हामीले जुन अकुपाइड टुटी खेल भनेर एउटा सचेतना कार्यक्रम जस्तो गर्दै त्यसपछि विस्तारित त्यसलाई अभियानको रूपमा परिणत गर्न बाध्य भएको थियौँ। किन अभियानको रूपमा भन्दाखेरि त्यतिखेर पुरानो बस पार्क मासेर खुला मञ्चमा जब बस पार्क बनाउन एउटा त्यतिखेर प्रपञ्च रचियो र त्यहाँनिर भनौँ न सटरहरू दिने खालको काम भइराखेको थियो, त्यो अवस्थामा अकुपाइड टुटी खेल अभियानमा परिणत भयो। तथापि हाम्रो सुरुदेखि मकसद चाहिँ के थियो भने यो जनतादेखि जनप्रतिनिधिहरू चाहिँ सार्वजनिक जग्गालाई संरक्षण गर्नलाई उत्तरदायी हुनुपर्छ भन्ने थियो। तर अहिले आएको यो युवा नेतृत्वले पनि अहिले पनि सार्वजनिक जग्गालाई चाहिँ सरकारी जग्गा जस्तो बुझेर हामी चाहिँ यसकै हाम्रै हक अधिकार छ भन्ने गरी जसरी काम गरिरहेको छ। यो चाहिँ होइन, तपाईँहरू मालिक होइन, सार्वजनिक जग्गाको संरक्षकसम्म मात्रै हो भन्ने गरी उहाँहरूलाई उत्तरदायी बनाएर यो जनताप्रति जनताप्रति नै जनप्रतिनिधिहरू उत्तरदायी हुनुपर्छ र उहाँहरूको निर्णय पारदर्शी हुनुपर्छ। यो गर्नको लागि उहाँबाट त्यो कहाँबाट त्यो थाहा पाउनु भयो भन्ने खालको कुरा पनि जानकारी हुनुपर्छ भन्ने खालको हिसाबले, र कुनै पनि कुरा जानकारी नदिकन अचानक तिन तहको डिपिआर भनौँ न तिन तहको पार्किङ गर्नको लागि डिपिआरको प्रक्रिया जुन थालनी भएको छ त्यो कुरो चाहिँ गलत भएको भनेर ध्यान आकर्षण गराउन आज हामी आज फेरि हाम्रो मेयर साहब जुन काठमाडौँ जनताले अत्यधिक मतले विजय गराएको र काठमाडौँको जनजाति आदिवासी जोडिएको ठाउँ सांस्कृतिक भौगोलिक र राजनीतिक थलको रूपमा पनि होइन त्यहाँ एउटा चाहिँ यहाँका क्रीडा रूपमा पनि बनेको टुटी खेल आज एकपछि अर्को इन्क्रोचमेन्ट हुँदै गर्दै गर्दा कि आज उहाँले त्यहाँभित्र रहने अनुरोध पार्किङ गरेर ल्याइसकेर हामीले यो अकुपाइड टुटीको अभियानसँग जोडेर म यहाँ आएको हो। किनभने अकुपाइड टुटी त्यसपछि हामीले गठन गरेँ टुटी खेलले बचाउ भनेर, त्यो खाल खुला मञ्चमा समग्र टुटी खेलको कुरा छ, त्यसमा यहाँ कुनै किसिमको संरचना बनाउनु दिनु हुँदैन। हामीसँग रहेका खुलाहरू चौरहरू बचाउनु पऱ्यो, पोखरी बचाउनु पऱ्यो, पार्कहरू बनाउनु पऱ्यो। जसरी हामीले नारायण चोर बनाए त्यस्तै पार्क पो बनाउने, त्यहाँ एउटा आम सौ थल हो। अब त्यहाँ भोलि चाहिँ मतलब उसले चाहिँ 2-3 तलाको पार्किङ बनाएपछि त्यसमा रिचार्ज हुने सिस्टम के रहन्छ त्यहाँ? अहिले त जति पानी पानी छ यी काठमाडौँ सेन्टर भएको चाहिँ ठाउँ यो टुलेर मात्रै भएको हामी छ, अरू ठाउँ छैन। अरू सबै चाहिने पिच र सबै चाहिँ चोकहरू चाहिने सबै धना धना गरेर बनाइसकेको छ। चोकहरूमा पहिले चोकमा इँटाको हुन्छ, आजकल चोकमा ढुङ्गा राख्न थाल्यो। यो त टेक्नोलोजी चाहिँ मात्रै इन्भाइरोमेन्ट फ्रेन्डली भएन नि हो, होइन? यत्रो काठमाडौँ पानीको समस्या मेलाम्चीमा भर्खरभर आउँदैछ, त्यो मेलाम्ची कति समयसम्म रहने हो, जनसङ्ख्या एकदम दुर्गत बढिरहेको अवस्थामा छ। त्यस कारण चाहिँ हामीले खुला मञ्चलाई खुला मञ्च रूपमा रूपान्तर गर्नुपर्छ, यसलाई कुनै किसिम सङ्क्रमण हुँदैन हाम्रो। त्यसको विरोध रूपमा मेयरलाई विकल्पसहितै हामी कहीँ उहाँले यदि पार्कै बनाउनु छ भने यो खुला मञ्चको चार गुणा ठुलो भृगुबन्ध बनाउनुहोस् न, समाज कल्याण पर्छ कुरा गरेर। अहिले त्यहाँ सबै घरै घर छ, त्यो घर बनाउने ठाउँलाई दिएको रहेँ काठमाडौँ जनताले। त्यहाँ त एउटा चाहिँ अल्का मेलाको लागि दिएको त्यो बेला बाघ बजारको त्यहाँ किसानहरूले अल्का मेलालाई त्यो भ्यू टावर बनाउनलाई दिएको होइन, त्यो बस पार्कले दिएको हामीले त्यो बेला बस पार्क चाहिन्छ भनेर पूर्व पश्चिमबाट आएका जनता यहाँ चाहिँ एउटा पार्किङ चाहिन्छ भनेर होइन। आज हेर्नुहोस् त भ्यू टावर बनाइदिउँ, त्यहाँ चाहिँ नि काम पुरा भएको छैन, पहिले त्यसले पुरा गरौँ, त्यहाँ पनि बस व्यवस्था गरौँ जति पनि पार्किङको सकिँदैन भने त्यसको नजिकै भयो भने हामी खुलामा उसमा जाउँ छ नि विकल्प, तर टुटी खेल चाहिँ मास्क दिनु हुँदैन भने हाम्रो भनेर